Thank you.
Thank you.
हुँदै हुनुहुन्छ दुबई प्रधानमन्त्रीलाई हामी साथसाथै देख्न सक्छौं। जानकी मन्दिर क्षेत्रमा केही समय व्यतीत गरिसकेपछि दुबई प्रधानमन्त्रीहरूबाट जनकपुरबाट अयोध्या चल्ने बसको शुभारम्भ गर्ने कार्यक्रम पनि रहेको छ र त्यस लगत्तै 12 बिघा रंगभूमि मैदानमा हुने नागरिक अभिनन्दन समारोहमा भारतीय प्रधानमन्त्री मोदी सहभागी हुनुहुने कार्यक्रम छ। भर्खरै हामी देखिरहेका छौँ जानकी मन्दिरका पुजारीहरूद्वारा दुवै प्रधानमन्त्रीहरूलाई स्वागत तथा अभिनन्दन गरिँदै गरेका दृश्यहरू। दुवै प्रधानमन्त्रीलाई हामी साथसाथै जानकी मन्दिर परिसरमा देख्न सक्छौँ। भारतीय प्रधानमन्त्री मोदी भर्खरै जानकी मन्दिरमा सम्पन्न विशेष पूजामा सहभागी हुनुभयो र अहिले मन्दिरका पुजारीहरूद्वारा उहाँलाई स्वागत अभिनन्दन तथा पुरस्कार प्रदान गर्ने गतिविधिहरू जारी छ। जानकी मन्दिरको तस्विर अङ्कित उपहार प्रदान गरिएको छ दुवै प्रधानमन्त्रीलाई। नेपाल टेलिभिजनले यससँग सम्बन्धित ताजा दृश्यहरू प्रत्यक्ष प्रसारण मार्फत यहाँहरू समक्ष पुर्याइरहेको छ। दुवै प्रधानमन्त्री अहिले जानकी मन्दिर परिसरमै हुनुहुन्छ। भर्खरै जानकी मन्दिरमा षोडशोपचार विधिबाट हुने विशेष पूजा सम्पन्न भयो र पूजामा दुवै प्रधानमन्त्रीहरू सहभागी हुनुभयो। त्यसपछि 12 बिघा रङ्गभूमि मैदानमा हुने नागरिक अभिनन्दन समारोहमा भारतीय प्रधानमन्त्री मोदी सहभागी हुनुहुने कार्यक्रम रहेको छ। उहाँलाई जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाहले नगरको कलात्मक साँचो हस्तान्तरण र नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। भारतीय प्रधानमन्त्रीको स्वागतमा जनकपुर धामलाई विशेष रूपले सिङ्गारिएको छ। त्यसै गरी जानकी मन्दिरलाई पनि विशेष रूपले भव्यताका साथ सजाइएको छ। जनकपुर धाममा सडकहरूलाई कालोपत्रे गरिएको छ भने विभिन्न स्थानमा भारतीय प्रधानमन्त्रीको फोटो सहितका स्वागतद्वारहरू निर्माण गरिएको छ। जानकी मन्दिरदेखि 12 बिघासम्मको सडकको दुवैतर्फको पर्खालमा रामायणकालीन आख्यानलाई मिथिला कला मार्फत प्रस्तुत गरिएको छ। प्रदेश दुई सरकारले मोदीको नागरिक अभिनन्दन कार्यक्रममा जिल्ला जिल्लाबाट मानिसहरू जनकपुर धाममा ओसार्न पनि स्थानीय तहलाई निर्देशन दिएको थियो। यसै गरी भारतीय प्रधानमन्त्रीको आगमनलाई मध्यनजर गर्दै जनकपुर धामको सुरक्षा व्यवस्थालाई पनि निकै कडा पारिएको छ। दर्शकवृन्द, हामी अहिले देख्न सक्छौँ ताजा दृश्यहरूमा दुवै प्रधानमन्त्रीहरू जानकी मन्दिर परिसरमा हुनुहुन्छ। भर्खरै विशेष पूजा सम्पन्न भएको छ जसमा दुवै प्रधानमन्त्रीहरू शरीक हुनुभयो। आज मन्दिरमा बिहानदेखि नै सर्वसाधारणको प्रवेशमा रोक लगाइएको थियो। यसै गरी ठाउँ ठाउँमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो। नेपाल मिस्टर केपी शर्मा ओली, बोथ द गभर्मेन्ट्स हेभ डिसाइडेड टु लन्च रामायण सर्किट फर जोइन्टली डेभलपिङ प्लेसेस एसोसिएसन। दिस स्पेसल सेरेमोनी इज टु अफिसियली अनाउन्स the joint launch of the Ramayan circuit by prime ministers of both the countries. May I now have
the honor to invite His Excellency Prime Minister of India, Sri Narendra Modi, for his remarks. Sir, you have the floor. आज मेरा सौभाग्य है कि एकादशी के पावन पर्व पर माता जानकी के चरणों में आने का सौभाग्य मिला। भारत का पहला प्रधानमंत्री आज जनकपुर में राजा जनक को, माता जानकी को प्रणाम करने का सौभाग्य प्राप्त हुआ है। और ये भी ऐतिहासिक पल है कि नेपाल के आदरणीय प्रधानमंत्री और मेरे भाई साहब आदरणीय कोहली जी स्वयं काठमांडू से यहाँ आए, मेरा स्वागत सम्मान किया और माता जानकी के दर्शन के लिए उत्तम प्रबंध किया। मैं नेपाल सरकार का, राज्य सरकार का, नगर सरकार का और स्वयं आदरणीय प्रधानमंत्री जी का अंतःकरण पूर्वक आभार मानता हूँ। ये स्वागत सम्मान निमित्त शायद देश के प्रधानमंत्री के रूप में मैं हूं, लेकिन नेपाल ने जो सम्मान स्वागत दिया है वो हजारों वर्ष की हमारी परंपरा का सम्मान है। ये 125 करोड़ हिंदुस्तानियों का सम्मान है और आज मुझे खुशी है कि आदरणीय प्रधानमंत्री कोहली जी के साथ, जबकि सारी दुनिया में टूरिज्म तेज गति से विकसित हो रहा है, सबसे ज्यादा ग्रोथ आज टूरिज्म का है। रामायण सर्किट दोनों देशों के करोड़ों यात्रियों के लिए ये यात्रा की एक बहुत बड़ी मिसाल है। हम दोनों देश मिलकर के रामायण सर्किट के भ्रमण के लिए आगे की योजना के लिए आज प्रारंभ कर रहे हैं। मेरे लिए आज खुशी है कि जिस उत्तर प्रदेश ने, जिस बनारस ने मुझे सांसद बनाया, 125 करोड़ देशवासियों ने मुझे प्रधानमंत्री बनाया और सदियों से अयोध्या और जनकपुर का नाता अटूट है, अविस्मरणीय है। आज जनकपुर अयोध्या सीधी बस सेवा का प्रारंभ हो रहा है। मैं इसके लिए भी आदरणीय प्रधानमंत्री जी का, प्रशासन का हृदय से आभार व्यक्त करता हूं और भविष्य में आर्थिक विकास के लिए, हमारे सांस्कृतिक संबंधों को और ताकत देने के लिए, हमारे पीपल टू पीपल कांटेक्ट के लिए ये एक नई धरोहर के रूप में आगे रास्ता प्रशस्त करेंगे। मैं फिर एक बार स्वयं प्रधानमंत्री जी का यहां आना, मेरा स्वागत करना, सम्मान करना, मैं हृदय पूर्वक आदरणीय प्रधानमंत्री जी का, नेपाल सरकार का, राज्य सरकार का, नगर सरकार का आदर पूर्वक अभिनंदन करता हूं। Thank you very much, Your Excellency, Prime Minister of India,
Now I have the honor to request the Right Honorable Prime Minister of Nepal, Mr. K.P. Sharma Oli, for his brief remarks. भारत का प्रधानमंत्री सम्माननीय नरेंद्र मोदी जी, यहाँ उपस्थित होने भएका प्रदेश प्रमुख, प्रदेश का मुख्यमंत्री लगायत संपूर्ण महानुभावहरू र खास गरी भारतबाट सम्माननीय प्रधानमंत्री जी सँगै इस भ्रमण में आउनु भएका भ्रमण दल का अतिथि सदस्य महानुभावहरू, सबभन्दा पहिले त म सम्माननीय प्रधानमंत्री नरेन्द्र मोदी ज्यूलाई नेपालमा र जानकी जन्मभूमि, जनकभूमि, पुण्यभूमि इस पवित्र पावन स्थल में नेपाल सरकार को तरफबाट, प्रदेश सरकार को तरफबाट, नगर को तरफबाट र सिंगै नेपाली जनता को तरफबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हामी खुशी भएका छौँ, जनकपुर खुशी भएको छ। हाम्रो आउने जाने क्रम ऐतिहासिक आउने जाने क्रम हो। जनकको समयदेखि, विद्वानहरूका शास्त्रार्थका समयदेखि, राम लक्ष्मण आउँदादेखि, धनुष भङ्ग गरिदादेखि, स्वयम्वरदेखि विवाह, राम जानकी विवाहसम्म अहिलेसम्म पनि हाम्रो त्यो चलन छ, परम्परा छ। अयोध्याबाट बरात आउँछ र यहाँबाट जानकी बिदा गरेर पठाइन्छ हरेक साल। यस परम्परालाई हामीले कायम राखेका छौँ। आज भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजी त्यस परम्पराको एउटा सिलसिलालाई माथि उठाउन र महत्त्व दिनका लागि यस पवित्र भूमिमा आउनुभएको छ। यसले हामी दुई देशका बिचको परम्परागत मैत्री सम्बन्ध, सांस्कृतिक सम्बन्ध, धार्मिक र आस्थागत सम्बन्ध, अनेक सामाजिक सम्बन्धहरूलाई प्रतिबिम्बित गर्दछ। हामी जनकपुर भन्ने बित्तिकै सीता सम्झिन्छौँ, शिवको धनुष सम्झिन्छौँ, शिवको धनुष भाँचिएको सम्झिन्छौँ। विद्वान र शास्त्रार्थ र शास्त्रार्थ दुवैमा, शास्त्र शास्त्र दुवैमा पारङ्गत परशुरामलाई सम्झिन्छौँ, जो बञ्चर बोकेर दुनियाँमा अत्याचारीहरूका विरुद्ध लड्दै हिँड्थे। हामी एके बलकर गार्गी जस्ता विद्वान र विदुषीहरूलाई स्मरण गर्छौँ। जति बेला दुनियाँमा अन्धकार थियो ज्ञानको हिसाबले, त्यस बेला यहाँ शास्त्रार्थ हुन्थ्यो। शास्त्रको बारेमा, दर्शनको बारेमा, धरतीको बारेमा, जीवको बारेमा, सृष्टिको बारेमा, विनाशको बारेमा, यी सबका बारेमा छलफलहरू हुन्थे र यस ठाउँलाई ज्ञानभूमि, तपोभूमि भनेर बुझिन्थ्यो र यो वास्तवमा ज्ञानभूमिको रूपमा थियो र यहाँ अनेक विद्वानहरू पैदा भएका थिए। यस भूमिबाट अब हामी यस भूमि को कुरा गर्ने बित्तिकै हामी धनुष भङ्ग भएको धनुषाधाम या धनुषालाई सम्झिन्छौँ।
जनकपुर भन्ने बित्तिकै राम जानकीको कुरा आउने बित्तिकै गुरु वाल्मीकिको सम्झना हुन्छ, वाल्मीकि आश्रमको सम्झना हुन्छ, लवकुश हुर्किएको खेलेको ठाउँको सम्झना हुन्छ, र सीताले आफ्नो उत्तरार्धमा जीवनको उत्तरार्धमा बिताएका समयहरू तिनीहरूको सम्झना हुन्छ। अर्थात् हामी पवित्र रामायण सर्कलको आज चर्चा गरिरहेका छौँ र रामायण सर्कललाई धनुषाधाम, यो जनकपुर, वाल्मीकि आश्रम लगायतलाई जोडेर बृहत् रामायण सर्किट, रामायण सम्बन्धी अवधारणा जहाँ राम सीताको समग्र जीवन चक्र जोडिएको छ त्यसलाई विकास गर्न चाहन्छु। त्यसै अनुरूप आज हामी जनकपुरबाट नेपाल भारत मैत्री बस सेवा जनकपुर अयोध्या जनकपुर यहाँ तपाईँ हाम्रो अगाडि तयार छ यसको शुभारम्भ गर्दैछौँ। यसपछि बृहत् जनकपुर सर्किटको विकास कसरी गर्ने त्यस कामलाई हामी अगाडि बढाउँछौँ। यसअघि पनि विभिन्न समयमा विभिन्न सहमतिहरू भएका छन्, सम्झौताहरू भएका छन्, तर काममा विलम्ब भएको छ। म आग्रह गर्न चाहन्छु अब काममा विलम्ब होइन, हामीसँग विलम्ब गर्ने समय छैन, हामी 21औँ शताब्दीमा छौँ, यसकारण अब विलम्ब नगरिकन हामी अगाडि बढाउँछौँ। आज अहिले यति बेला म अरू कुनै सन्दर्भहरूमा जान उचित ठान्दिनँ, आज खुसीको कुरा हो कि हामी पवित्र जनकपुर, जानकी जन्मभूमि, राम र सीताको भेटघाट भएको ठाउँ, स्वयम्वर भएको ठाउँ, विवाह भएको ठाउँ, सीताले जन्म लिएको ठाउँ, सीताले शिक्षा दीक्षा लिएको ठाउँ, यो पवित्र ज्ञानभूमिमा आज भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी आउनुभएको छ, खुसी व्यक्त गर्न चाहन्छु र फेरि पनि हामी सबैको तर्फबाट म प्रधानमन्त्रीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपालमा र यस जनकपुरमा। र अब यसपछि हामी अरू कार्यक्रमहरूतर्फ अगाडि बढ्नेछौँ, हामीलाई थाहा छ हामीसँग समय धेरै छैन, हामी 12 बिघामा नागरिक अभिनन्दनको भव्य तयारी गरिरहेका छौँ र यस सर्किटको सम्बन्धमा हामी काम अगाडि बढाउनेछौँ र अहिले त्यसको एउटा सङ्केत स्वरूप, हाम्रो मित्रताको सङ्केत स्वरूप, हाम्रो आवागमनको अब प्रधानमन्त्री स्तरमा मात्रै होइन जनस्तरमा पनि लगातारका आवागमनहरू भइरहन्छन्, यसका निम्ति हामी बस सेवा पनि सुरु गर्दैछौँ, यसको पनि हामी उद्घाटन गर्दैछौँ। यसर्थ म खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र फेरि एकपल्ट भारतका प्रधानमन्त्री मित्र नरेन्द्र मोदीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु, उहाँको सिङ्गै टिमलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, स्वागत छ। I thank the Right Honorable Prime Minister, sir, for his inspiring speech. May I now request both the Prime Minister to jointly flag off the first bus service from Janakpur to Ayodhya.